थोरै सङ्ख्यामा पीसिआर परीक्षण गर्दा पनि दिनहुँ देखिएका संक्रमितको सङ्ख्या हेर्दा नेपालमा कोरोनाको जोखिम घटिसकेको छैन सङ्क्रमणकै कारण मृत्यु हुने क्रम पनि रोकिएको छैन नयाँ स्वरूपको भाइरसको चर्चा चुलिएका बेला प्रदर्शन र आन्दोलन चल्न थालेको छ कोरोना महामारीलाई रोक्न भन्दै निषेधाज्ञा जारी गरिएका तत्कालीन प्रधानमन्त्री केपी ओलीले बालवटारबाट बाहिरिँदा आफैले बनाएको नियमको धजी उडाए ओली सरकारकै पालामा काठमाडौँ उपत्यकामा बिहिबार मध्यरातिसम्म निषेधाज्ञा लगाइएको छ तर सत्ताच्युत भएपछि ओलीले आफैले बनाएको नियम आफैले पालना गरेनन् भिडभाड गरेर बाल बालटारबाट बालकोट सरे स्वास्थ्य मापदण्डलाई सामान्य रूपमा पनि ख्याल गरेको देखिएन सरकारले भने बारम्बार भिडभाड नगर्न आग्रह गर्दै आएको छ तर पछिल्लो समय विभिन्न वाहनमा भिडभाड बढ्दो छ महामारीको बेलामा पारिवारिक झमघट आफ्ना सांस्कृतिक कार्यक्रमहरू सभा सम्मेलन जुलुस आदि इत्यादि काम कारबाहीहरू हामीले गर्नु हुँदैन हामी अहिले सङ्क्रमणबाट जोग्यौँ सुरक्षित भयौँ भोलि भने भोलिका दिनमा हाम्रा सांस्कृतिक कार्यक्रमहरू पारिवारिक भेटघाटहरू सबै गर्न सक्छौँ हाम्रा अभ्यासहरू हाम्रा एक्सर्साइजहरू हामीले गर्नुपर्ने क्रियाकलापहरू सक्रिय हुनलाई दैनिक रूपमा सक्रिय हुनलाई हामीले ती क्रियाकलापहरू गरौँ शारीरिक रूपमा सक्रिय हुने गतिविधिहरू गरौँ हामीले आफ्ना कामहरू निरन्तर गरौँ तर महामारीलाई एकदमै धेरै ख्याल गरेर जो पनि सङ्क्रमित भएको हुनसक्छ उहाँले मलाई सार्न सक्नुहुन्छ भन्ने कुराहरू एकदमै ख्याल गरेर म पनि सङ्क्रमित भएको हुनसक्छु मैले पनि अरूलाई सार्न सक्छु भन्ने हिसाबको एकदमै ख्याल गरेर आफ्ना गतिविधिहरू अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछौँ काठमाडौँका सडक चोकमा सर्वसाधारणको भिडभाड पनि उस्तै छ गत वर्ष पनि राजनीतिक दलको आन्दोलन र सर्वसाधारणको का लापरवाहीका कारण दोस्रो लहरको कोरोना फैलिएको थियो पहिलो लहरमा भन्दा दोस्रो लहरमा धेरै क्षति भयो अहिले विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइरहेका छन् विशेष ध्यान नदिने हो भने जोखिम बढ्ने विज्ञहरू बताउँछन् बिजा अनि के भयो भने चाहिँ यो कोरोना सबै सिद्धि जानको गएपछि सबै चाहिँ मास्क लगाउने हात धुने यो जम्मै छोडिदिए हेर्नुहोस् जम्मै छोडिदिएपछि फेरि फर्केर त्यसो गर्दा हामीले अब भन्नु के अरे हामी अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल छौँ हामी राष्ट्रिय स्वास्थ्य आपतकालमा छौँ हाम्रो जोखिम घटेकै छैन त्यसो गर्दाखेरि हामीले चाहिँ आफ्नो यो असावधानी हुने काम चाहिँ नगरौँ कोरोनाका नयाँ नयाँ प्रकार देखिएका बेला विशेष सतर्कता अपनाउन जरुरी छ अझ नीति निर्माण तहमा बसेकाहरूले त जनतालाई सन्देश दिनका लागि पनि विशेष ख्याल गर्नुपर्छ यो हो टेलिभिजनका लागि गिलामा एल काठमाडौँ